आज मेरो बिदाको दिन मासको बारा पकाएर खान गइरहेका छौँ। यसको अर्को नाम पनि छ, यसलाई फुरेउला पनि भनिन्छ। यसमा प्रयोग हुने सामग्रीहरू देख्न सक्नुहुन्छ। सर्वप्रथम मासलाई एक रात भिजाउने, भिजिसकेको मासको बोक्रा राम्ररी पखाल्ने, आफूलाई मन पर्छ भने हरियो धनिया पनि मिसाउन सकिन्छ। स्क्रिनमा देखाइए अनुसार रातो खुर्सानीको धुलो लिने, जिराको धुलो लिने, हरियो काटेको खुर्सानी, लसुन अदुवाको पेस्ट, यसमा स्वादअनुसारको नुन र बेसार राख्न सक्नुहुनेछ। मिक्सचरमा पिसेको दाललाई सबै सामग्री मिसाई केही बेर घोल्ने, त्यसपछि तपाईँले पकाउन सक्नुहुनेछ। तेल राम्ररी तातेको हुनुपर्ने छ। तेल राम्ररी तातेको खण्डमा यो रातो भई फुर्नेछ। यसको एक साइड रातो भई राम्ररी पाकेपछि अर्कोतिर फर्काइदिने। यसरी रातो भई दुवै साइड पाकेपछि यसलाई हामीले झिक्नु पर्नेछ। ल हेर्नुहोस् त कति राम्रो मासको बारा तयार भयो। यसलाई तपाईँले आफूलाई मनपर्ने अचारसँग लिन सक्नुहुनेछ। तपाईँहरू पनि आफ्नो फुर्सदको समयमा यस्तै मिठो परिकार पकाई लिन सक्नुहुनेछ। कृपया यो भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है, र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला।